च्याप्टर 8 इन्फ्लेसन। अब यो एउटा क्वेसन छ एक्सप्लेन रिजन अफ इन्फ्लेसन, त्यो सोधिएको छ, त्यो आफै लेख्नु पर्यो। त्यो इन्फ्लेसन भनेको द डिक्रिज इन पर्चेजिङ पावर अफ मनी विथ रेस्पेक्ट टु टाइम, भनेको कुनै 100 रुपियाँले जस्तै एउटा ड्यू अहिले पाउँछ भने भोलि गएर 112 रुपियाँमा पाउँछ, अर्को वर्ष गएर 200 भनेको 150 मा पाउला। त्यही हो पावर भनेको पैसाको पर्चेजिङ पावर घट्यो। एक्चुअल डलरलाई फ्युचर डलर पनि भनिन्छ। इन्फ्लेसन भएको, त्योमा इन्फ्लेसन भएको छ, 1 + f को पावर n भएको छ त्यो पैसामा। इट टेक्स इन्टु एकाउन्ट एनी एन्टिसिपेटेड चेन्ज इन एमाउन्ट ड्यू टु इन्फ्लेसनरी अर डिफ्लेसनरी इफेक्ट, भनेको इन्फ्लेसन डिफ्लेसन भएको छ त्योमा, त्यसैले भन्छ एक्चुअल डलर, फ्युचर डलर या इन्फ्लेसन भएको। कन्स्ट्यान्ट/बेस इयर डलर, इन्फ्लेसन नभएको। इट रिप्रेजेन्ट्स कन्स्ट्यान्ट पर्चेजिङ पावर अफ मनी, भनेको आज जुन कुरा सहीमा पाइरहेछ 10 वर्षपछिसम्म पनि त्यो सहीमा पाउँछ। इन्डिपेन्डेन्ट अफ पासेज अफ टाइम एन्ड इट डज नट कन्सिडर एनी इन्फ्लेसनरी अर डिफ्लेसनरी इफेक्ट। यो एभरेज इन्फ्लेसन रेट भनेको एफ हो। पहिला हामी आई पढ्थेँ, यहाँ f% हो, त्यही f भनेको एभरेज इन्फ्लेसन हो। अब मेजर अफ एभरेज चेन्ज इन पर्चेजिङ पावर अफ मनी ड्युरिङ अ स्पेसिफाइड पिरियड अफ टाइम, यो भनेको एभरेज मेजर गर्छ। जस्तै पहिलो वर्ष त्यो कुरा यहाँ क्लियर हुन्छ, यहाँ आएर हेरौँ एभरेज इन्फ्लेसन भनेको के हो त्यो अहिले बुझ्छौँ। मेजरिङ इन्फ्लेसन या मेजरिङ एभरेज इन्फ्लेसन हो यो खासमा। सपोज वी वान्ट टु क्यालकुलेट द एभरेज इन्फ्लेसन रेट फर 2 इयर पिरियड, 2 वर्षको इन्फ्लेसनको एभरेज निकाल्नु छ। फर्स्ट इयर इन्फ्लेसन इज 4%, सेकेन्ड इयर इन्फ्लेसन इज 8%, युजिङ बेस प्राइस 100 रुपियाँ, भनेको एउटा कुरा 100 रुपियाँमा पाइरहेको थियो भने त्यो पहिलो वर्ष त्योमा 4%ले त्यो इन्फ्लेसन भयो, अर्को वर्ष 8%ले इन्फ्लेसन भयो, अनि अब एभरेज निकाल्यो भने एभरेज इन्फ्लेसन रेट कति हो त्यो निकाल्न भनेको छ। हाम्रो जेनरल फर्मुला के छ, 100 1 + f को पावर n, यो f भनेको एभरेज इन्फ्लेसन हो। त्यसपछि अब के गर्यो, 4%ले पहिलो वर्ष इन्फ्लेसन भयो, 100 * 1 + 0.04 को पावर 1, यो भनेको फर्स्ट इयर इन्फ्लेसन हो। त्यसपछि जति भ्यालु आयो त्यहीमा नि अब सेकेन्ड इयरमा इन्फ्लेसन हुन्छ, 1 + 0.08 को पावर 1, किनकि दोस्रो वर्षमा 8%ले इन्फ्लेसन भएको छ। त्यो दुवैलाई सल्भ गर्दाखेरि 112.32 आयो। यो के आयो, इन्डिभिजुअली गरे, पहिलो वर्षमा 4% गरे, दोस्रोमा 8 गरे, तेस्रोमा 12 गरौँला। यो इन्डिभिजुअल गरे, त यसरी त हामी क्यालकुलेसन गर्न सक्दिनँ। त्यसैको लागि अब के गर्यो भने यो 112.32 लाई इक्वेट गर्यो केसँग, 100 1 + f को पावर 2 मा, किनकि 2 वर्षको लागि इन्फ्लेसन हो। त यसलाई सल्भ गर्दाखेरि f = 5.99 भनेको 6% आयो। 6 भनेको यो एभरेज इन्फ्लेसन हो। यो अब एभरेज इन्फ्लेसन निकालिसकेपछि अब यही इन्फ्लेसन युज गरेर 10 वर्षपछिको पनि निकाल्न सकिन्छ। अब एभरेज भनेको 6% आयो, तर यहाँ पहिलो वर्ष 4 भएको थियो, दोस्रो वर्ष 8 भएको थियो। एभरेज भनेको त कहिले पनि एक्ज्याक्ट हुँदैन, एभरेज भनेको जस्ट एउटा जानकारीको लागि हो, एउटा चेन्ज कति आएको छ त्यो मात्र त्यसले रिप्रेजेन्ट गर्छ। त्यसैले अब यही एभरेज युज गर्छौँ। अब त्योमा के गरिदियो हामीले, के निकाल्दियौँ भने त्यो 10 वर्षमा कति हुन्छ त्यसको भन्दाखेरि इन्फ्लेसन कति हुन्छ, 100 1 + f को पावर 10, 100 1 + 0.06 को पावर 10 गर्दाखेरि त्यही कुरा जुन 100 रुपियाँमा पाइरहेको थियो दोस्रो वर्षसम्म भनेको 2 वर्षपछि 112 मा पायो, 10 वर्षपछि 179 मा पाउँछ। अब पर्सेन्टेज इन्क्रिज कति भयो भनेको इन्फ्लेसनमा, त 179 - 100 हो बेस प्राइस, डिभाइड बाई 100 × 100 भनेको 79.08%ले हाम्रो इन्फ्लेसन भयो 10 वर्षपछिसम्म। त्यसपछि कन्सिडर एउटा न्युमेरिकल छ, कन्सिडर द फलोइङ क्याश फ्लो अफ द प्रोजेक्ट, कन्भर्ट द क्याश फ्लो इन्टु द इक्विभ्यालेन्ट एक्चुअल डलर। एक्चुअल डलरमा कन्भर्ट गर भनेको इन्फ्लेसन भएकोमा कन्भर्ट गर्नु छ, मतलब कि 1 + f को पावर n लगाउनु छ हो। त हामीले के दिएको छ, पिरियड दिएको हुन्छ 0 देखि 5 सम्म। कन्स्ट्यान्ट डलर भनेको यो क्याश फ्लो दिएको हो हामीलाई, एनसीएफ भन्न पनि पायो, नेट क्याश फ्लो भन्न पनि पायो, -2,50,000 1 लाख त्यसो गरेर दिएको छ। अनि यो कन्भर्जन फ्याक्टर भनेको 1 + f को पावर n, अनि f भनेको हामीलाई गिभेन हुन्छ यहाँ 5%, त 1 + 0.05 को पावर 1 0 गर्दा यो त्यस्तो गरेर यो निकाल्न सकिन्छ। अनि यसलाई मल्टिप्लाई गरेर लेख्दै जाने, अनि जे आयो यही हो एक्चुअल डलर। भन्न खोजेको यो पैसामा यो इन्टु 1 + f को पावर n गरेको हामीले, अरू केही गरेको होइन, इयर वाइज हो। अब त्यसपछि यो सक्यो। त्यसपछि के छ, इक्विभ्यालेन्स क्यालकुलेसन अन्डर इन्फ्लेसन। अब के छ, मार्केट इन्ट्रेस्ट रेट र इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट। अब मार्केट इन्ट्रेस्ट रेट आई, दिस रेट टेक्स इन्टु एकाउन्ट द कम्बाइन्ड इफेक्ट अफ अर्निङ एन्ड पर्चेजिङ पावर अफ मनी, भनेको हाम्रो मार्केटमा के हुन्छ, व्यापारीले कुनै कुरा किनेर ल्याउँछ, त्यसैले त्यहाँ अर्निङ पावरको कुरा आयो, र हामी गएर पर्चेज गर्छौँ त्यो कुरा। व्यापारीले किन्छ अनि हामीलाई बेच्छ, त हामी त पर्चेज गर्छौँ नि त, हो त अर्निङ एन्ड पर्चेजिङ पावर। अर्को कुरा के भन्ने भने जस्तै व्यापारीले पर्चेज गरेर ल्यायो अनि उसले हामीलाई बेच्दाखेरि अर्न गर्यो, पैसा प्रफिट अर्न गर्यो, जसरी पनि यसलाई बुझ्न पायो। त यो आई जुन छ त्यसले अर्निङ पावर र पर्चेजिङ पावर दुवैलाई केयर गर्छ, त्यस्तोलाई चाहिँ यो मार्केट इन्ट्रेस्ट रेट आई भन्छ। त्यसपछि इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट भनेको यो इन्ट्रेस्ट रेटमा इन्फ्लेसन छैन, इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट नामै छ, आई-यसको नाम हो। इट इज एन एस्टिमेट अफ ट्रु अर्निङ पावर अफ मनी वेन इन्फ्लेसन इफेक्ट हेज बिन रिमुभ। इन्फ्लेसन भएन भने एउटा व्यापारीले कति कमाउन सक्छ, ट्रुली कति पैसा कमाउन सक्छ, रियल भ्यालु कति कमाउन सक्छ, त्यसको मेजर हो यो आई-। भनेको इट इज एन एस्टिमेट अफ ट्रु अर्निङ पावर अफ मनी वेन इन्फ्लेसन इफेक्ट हेज बिन रिमुभ। त्यसपछि
अब एभरेज इन्फ्लेसन रेट एफ यो हामीले पढिसक्यौँ अघि नै, यो फेरि पढ्नु पर्दैन। त्यसपछि अब के छ भने अब हाम्रो दुईवटा टपिक छ, कन्स्ट्यान्ट डलर एनालाइसिस, एक्चुअल डलर एनालाइसिस। कन्स्ट्यान्ट डलर एनालाइसिसको एउटा मात्र तरिका छ, एक्चुअल डलर एनालाइसिसको लागि दुईवटा तरिका छ, एउटा डिफ्लेसन मेथड, एउटा छ हाम्रो एडजस्टेड डिस्काउन्ट मेथड। त पहिला कन्स्ट्यान्ट डलर एनालाइसिस गरौँ। कन्स्ट्यान्ट डलर एनालाइसिस गर्दाखेरि हामीलाई पिरियड र कन्स्ट्यान्ट डलर नै दिएको हुन्छ, अनि पिरियड दिएको छ 0 देखि 5 सम्म, कन्स्ट्यान्ट डलर दिएको छ यहाँदेखि यहाँसम्म। अब हामीलाई के भनेको छ क्वेसन हेरौँ, consider the previous numerical and calculate what is the present worth of this project if the company wants to earn 12% inflation free interest rate अरे भनेको इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट भनेको इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट यहाँ हेरौँ, इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट भनेको आइडास पर्सेन्टेज हो। त हामीलाई इन्फ्लेसन फ्री चाहियो। त इन्फ्लेसन फ्री चाहिनेको मतलब के हो, 1 + i को पावर -n चाहियो। अब यहाँ त आइडास हुन्छ हो, त जुन पैसा छ त्योमा 1 + i को पावर -n गरिदिने अनि त्यसलाई मल्टिप्लाई गरेर लेखिदिने, त्यो भइहाल्छ हाम्रो एक्चुअल डलर या प्रेजेन्ट। अनि त्यो सबैलाई जोड दिँदाखेरि त्यो यो हुन हाम्रो एक्चुअल डलर भनौँ या प्रेजेन्ट वर्थ भनौँ, अनि जुन यो एन्सर आयो सम गरेर यो सबैलाई समेसन गरेर यो इक्विभ्यालेन्ट प्रेजेन्ट वर्थ हो, यो सक्यो। त्यसपछि अब एक्चुअल डलर एनालाइसिसमा डिफ्लेसन मेथड छ, अनि अर्को मैले देखाइसकेँ एडजस्टेड डिस्काउन्ट मेथड हो। त अब डिफ्लेसन मेथड हेरौँ, इट रिक्वायर्स 2 स्टेप टु क्यालकुलेट कन्भर्ट एक्चुअल डलर इन्टु इक्विभ्यालेन्ट प्रेजेन्ट वर्थ। फर्स्ट वी कन्भर्ट एक्चुअल डलर इन्टु कन्स्ट्यान्ट डलर। पहिलोचोटि स्टेपमा यो गर्छु, युजिङ जेनरल इन्फ्लेसन रेट एफ। पहिला के गर्ने, एक्चुअल डलरलाई कन्स्ट्यान्ट डलरमा लाग्ने। एक्चुअल डलरलाई कन्स्ट्यान्ट डलरमा लाग्नुको मतलब के हो, इन्फ्लेसन भएकोदेखि नभएकोमा लानु, मतलब 1 + f को पावर -n गर्नु पर्यो पहिला, त एफै युज गर्नु पर्यो नि त हो। फर्स्ट स्टेपमा एक्चुअल डलरलाई कन्स्ट्यान्ट डलरमा लाग्ने, तर हामीलाई लाग्नु कहाँसम्म छ, प्रेजेन्ट वर्थसम्म छ नि त हो। त एक्चुअल डलरलाई कन्स्ट्यान्ट डलरमा लाग्ने र हामीलाई के थाहा छ, कन्स्ट्यान्ट डलरदेखि प्रेजेन्ट वर्थ लाग्नलाई 1 + i को पावर -n गर्नुपर्छ हो। त त्यही दुईटैको कम्बिनेसन जस्तो हो। त सबभन्दा पहिला के गर्ने, हाम्रो पिरियड र एक्चुअल डलर हामीलाई दिएको हुन्छ, अनि सेकेन्ड स्टेपमा यहाँ छ, सेकेन्डमा फाइन्ड द इक्विभ्यालेन्ट प्रेजेन्ट वर्थ अफ सी डलर युजिङ आइडास और इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट। त अब कन्सिडर द फलोइङ क्यास फ्लो। अब यो कोही यति यहाँसम्म क्वेसन हो हाम्रो, पिरियड 0 देखि 5 सम्म ए डलर भनेको यति दिएको छ। अब सबभन्दा पहिला त के गर्नु पर्यो, भनेको एक्चुअल डलरलाई कन्स्ट्यान्टमा लानु पर्यो। त एक्चुअल डलरलाई कन्स्ट्यान्टमा लानु भनेको के, इन्फ्लेसन भएकोबाट नभएकोमा लानु, मतलब 1 + f को पावर -n गर्नु। त्यो गरेर हाम्रो यति आयो, कन्स्ट्यान्ट डलर लगिसके। त्यसपछि कन्स्ट्यान्ट डलरबाट प्रेजेन्ट वर्थ लाग्ने, त यहाँ छ तरिका हामीलाई, कन्स्ट्यान्ट डलरबाट इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट युज गरेर प्रेजेन्ट वर्थ भनौँ या एक्चुअल डलर भनौँ त्यहाँ लाग्न सकिन्छ। अब के गर्ने, कन्स्ट्यान्ट डलरसम्म आइसकेपछि अब यता आउने। अब हामीलाई के छ भने एफ दिएको हुन्छ 5%, आई ड्यास पनि इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट आई ड्यास पनि दिएको छ 10%। त यो एफ 5% यहाँ युज भइसक्यो, आई ड्यास यहाँ युज। अब के गर्ने, यो सी डलरले यहाँ कपी गर्ने, मैले त्यो कपी गरेको छुइनँ, डाइरेक्ट 1 + i ड्यास को पावर -n यहाँ लेखेँ, अनि यो -75,000 × 1 यहाँ लेखेँ, 30,400 इन्टु यो गर्दै यहाँ लेखेँ, सबैलाई सम गरिदिएँ, यो 44,286 जुन छ 44,286 यो हाम्रो इक्विभ्यालेन्ट प्रेजेन्ट वर्थ हो। यो भने के थियो, हाम्रो डिफ्लेसन मेथडबाट थियो। योमा के गर्नुपर्छ, 2 स्टेप मेथड। पहिला एक्चुअल डलरलाई कन्स्ट्यान्ट डलरमा लाने, कसरी, एफ 1 + f को पावर -n गरेर, अनि त्यसपछि के गर्ने, इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट गराउनु पर्यो, 1 + i ड्यास को पावर -n गरिदिने हो। र त्यो काम यहाँ पनि त्यही काम, सेकेन्ड स्टेप भनेको यहाँ गरेको थिएँ हामीले, कन्स्ट्यान्ट डलर एनालाइसिसमा सेकेन्ड स्टेप युज भयो डिफ्लेसन मेथडको, त्यसरी बुझ्ने। अब यही क्वेसनलाई एडजस्टेड डिस्काउन्ट मेथडबाट पनि गर्न सकिन्छ, उस्तै भ्यालु आउँछ। यहाँ हेरौँ एन्सर हाम्रो 44,010 भनेको 44,010 रुपियाँ आयो, यहाँ चाहिँ 44,286 अलिकतिको फरक आयो, त्यति त अब के भन्ने 210-20 को के फरक। एडजस्टेड डिस्काउन्ट मेथड, द 2 स्टेप प्रोसेस क्यान बी स्ट्रिमलाइन्ड इन 1 स्टेप व्हिच परफर्म्स डिफ्लेसन एन्ड डिस्काउन्टिङ। त आई = i ड्यास + i ड्यास इन्टु f + f, यो फर्मुला गरिदियो भने i ड्यास र f जुन बेग्ला बेग्लै अघि लगाएको थिएँ, पहिला f लगाएको थिएँ अनि i ड्यास लगाएको थिएँ, एकै स्टेप मैले लगाइदियो। अब कन्सिडर द प्रिभियस न्युमेरिकल using adjusted discount method, calculate the total present worth if f = 5% and i dash = 10%। त f र i dash दियो, पहिला i निकालिहालेँ, त्यसलाई क्याल्कुलेट गरेर फर्मुला लगाएर 0.155 हाम्रो i आयो। के पिरियड दिएको छ, एक्चुअल डलर दिएको छ, एक्चुअल डलरलाई प्रेजेन्ट वर्थमा लानु छ। त अघिको स्टेपमा के थियो, एक्चुअल डलरलाई कन्स्ट्यान्टमा लग अनि कन्स्ट्यान्टदेखि प्रेजेन्टमा लग, तर यहाँ के डाइरेक्ट लाग्न पायो, कन्भर्जन फ्याक्टर हामीसँग छँदैछ 1 + i को पावर -n। अघि पनि दुईटैमा -n भनेको 1 + i f को पावर -n गरेको थिएँ, 1 + i ड्यास को पावर -n गरेको थिएँ, यहाँ पनि 1 + i को पावर -n नै गर्ने। र i भनेको के हो, इन्फ्लेसन र इन्फ्लेसन फ्री इन्ट्रेस्ट रेट दुवैको कम्बिनेसन हो। अनि के गर्यो, 1 + i को पावर -n भनेको 1 + 0.155, 1 + 0.155 को पावर -0 -0 -1 -2 त्यस्तो गर्दै यो लेख्ने, यसलाई मल्टिप्लाई गरेर यो लेखिदिने, जोड दिने, यो हो इक्विभ्यालेन्ट प्रेजेन्ट वर्थ। यो अघि लिएर अघि लगभग सेम आयो, यही हो हाम्रो एन्सर। यो यसरी सकियो च्याप्टर।